साथीहरू नमस्कार। देख्न सक्नुहुन्छ हामीसँग माइक्रोसफ्ट अफिसहरूमा एउटा लेटर प्याडको फर्मेट रहेको छ। हो यस्तो खालको लेटर प्याड हामीले कसरी बनाउने माइक्रोसफ्ट अफिसहरूमा, सम्पूर्ण कुराहरू आजको भिडियोमा सिकाउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा सुरुमा यसको लागि माइक्रोसफ्ट अफिसहरूलाई ओपन गर्नु। ओपन गरिसकेपछि अब हामीले यसमा पेजलाई सेटअप गर्नुपर्ने हुन्छ। पेज सेटअप गर्नुको लागि पेज लेआउट मेनुमा जानुहोला। पेज लेआउटमा गइसकेपछि साइजमा गएर A4 सेलेक्ट गर्नु, त्यसपछि ओरिएन्टेसनमा गएर पोर्ट्रेट सेलेक्ट गर्नु र मार्जिनमा गएर न्यारो भन्ने अप्सन रहेको छ, 4.0.5 न्यारोलाई यसरी सेलेक्ट गर्नुहोला। अब यति भइसकेपछि हामीले यसमा लेटर प्याड बनाउन सुरु गर्दा हुन्छ। एउटा कुरा के ख्याल गर्नु भने, लेटर प्याड बनाउँदाखेरि हामीले हेडरको पनि प्रयोग गर्न सक्छौँ। खास गरी हामीले हेडरको प्रयोग गर्दाखेरि चाहिँ हामीलाई सहज हुन्छ। पछि एउटाभन्दा धेरै हामीले लेटरहरू टाइप गर्नु पऱ्यो भने, त्यतिखेर चाहिँ हामीले हेडरको प्रयोगबाट लेटर प्याड बनाएको छौँ भने हामीलाई एकदमै सहज हुन्छ। पहिला मैले त्यतिकै सिकाउनेछु, त्यसपछि हेडरमा कसरी बनाउने र हेडरमा बनाउँदा फाइदा के हुन्छ म सम्पूर्ण कुराहरू तपाईँलाई सिकाउनेछु। अब यति भइसकेपछि सेपमा जानुहोला। सेपमा गइसकेपछि तपाईँले कस्तो डिजाइनको बनाउने हो त्यो अनुसारको सेपलाई सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिरको फ्लो चार्ट म्यानुअल इनपुट भन्ने एउटा सेप रहेको छ, यसको प्रयोग गर्छु। यसलाई यसरी लगभग यति साइजमा मैले यसरी यसलाई तानिदिन्छु है। अब यो ठ्याक्कै मलाई यस्तो खालको चाहिएको, यो जुन छ नि यो भाग सानो छ, यो भाग ठुलो छ, मैले ठ्याक्कै यसरी रोटेट गर्न खोजेको, त्यसको लागि चाहिँ रोटेटमा जान्छु। रोटेटमा गइसकेपछि मैले यसरी फ्लिप भर्टिकलमा क्लिक गरिदिन्छु, यस्तो खालको बन्नेछ है। अब यसलाई मैले यसरी पेजभरि मिलाउँछु। यसरी तपाईँले सेपलाई अटाच गर्नुहोला। सेपलाई अटाच गरिसकेपछि यसमा कलर राखिदिउँ है। कलर राख्नको लागि सेपिङमा जानु। सेपिङमा गइसकेपछि कुनै एउटा कलर सेलेक्ट गर्न सक्नुहुन्छ। मैले कुनै एउटा कलर यसरी सेलेक्ट गरिदिन्छु है, योभन्दा पनि मैले यो कलर सेलेक्ट गर्छु यसरी। अब यति भइसकेपछि यही सेपलाई डुप्लिकेट गर्नुहोला, दुईवटा बनाउनुहोला। तपाईँले राइट क्लिक गरेर कपी अनि पेस्ट गर्न सक्नुहुन्छ है। कपी अनि पेस्ट गर्नुहोला, दुईवटा बनेछ। अब यो डुप्लिकेट बनाइसकेपछि यसको कलर चेन्ज गरिदिनु होला। चेन्ज गर्नुको लागि सेपिङमा जानु। सेपिङमा गइसकेपछि मैले यो कलर सिलेक्ट गर्छु, तपाईँले कुनै एउटा कलर सिलेक्ट गर्न सक्नुहुन्छ। र यो जुन वरिपरिको लाइन रहेको छ, यो लाइनलाई हटाउनुको लागि चाहिँ सेप आउटलाइनमा गएर आउटलाइन गर्न सक्नुहुन्छ यसरी। अब यति भइसकेपछि यो सेपलाई हामीले पछाडि राख्ने हो भने, जस्तो कि हाम्रो यो पहिलाको सेपलाई अगाडि राख्ने हो र यसलाई चाहिँ पछि यो जुन ओरेन्ज कलरको छ यसलाई चाहिँ पछाडि राख्ने हो भने, यहाँनिर हाम्रो सेन्ड टु ब्याक भन्ने अप्सन रहेको छ, यसमा क्लिक गरिदिनु र यसलाई यसरी मिलाएर राखिदिनु होला। लगभग मैले यतिमा राखिदिएँ। अब यति भइसकेपछि मैले यो साइडमा चाहिँ एउटा लोगो राख्नु छ। लोगो राख्नको लागि इन्सर्टमा जानु। इन्सर्टमा गइसकेपछि पिक्चरमा जानु। पिक्चरमा गइसकेपछि तपाईँले कुन ठाउँमा राख्नु भएको छ लोगोलाई, त्यो ठाउँमा गएर सिलेक्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ ग्यालरीमा यहाँनिर लोगो भन्ने रहेको छ, मैले यसरी सिलेक्ट गर्छु। त्यसपछि इन्सर्टमा क्लिक गरिदिन्छु, यसरी लोगो आउनेछ। एकदमै ठुलो आकारमा आएको छ, यसलाई चाहिँ सबैभन्दा पहिला यसरी यो साइडबाट सानो बनाऊँ है, यो साइडबाट यसरी सानो बनाऊँ। अब यति भइसकेपछि यो लोगो पनि अलिक सबभन्दा पछाडि गएको छ, यसलाई अगाडि ल्याउनुको लागि यहाँनिर हाम्रो टेक्स्ट ऱ्यापिङ भन्ने अप्सन रहेको छ, यसमा गएर इन फ्रन्ट अफ टेक्स्टको प्रयोग गर्नुहोला। त्यसपछि यो लोगोलाई यसरी तपाईँले सानो बनाएर ठिक्क साइडमा अट्याच गर्न सक्नुहुन्छ। मैले यसरी यहाँनिर अट्याच गरिदिएँ। अब यति भइसकेपछि तपाईँले यता साइडमा चाहिँ आफ्नो कम्पनीको नेम लेख्न सक्नुहुन्छ। कम्पनीको नेम लेख्नको लागि इन्सर्टमा जानुहोला है, इन्सर्टमा जानु। इन्सर्टमा गइसकेपछि यहाँनिर हाम्रो ओडाट भन्ने अप्सन रहेको छ, ओडाटमा क्लिक गर्नु। त्यसपछि यहाँनिर हाम्रो ओडाट स्ट्यान्ड नम्बर 1 रहेको छ, कुनै एउटा सिलेक्ट गर्न सक्नुहुन्छ। मैले फर्स्टवाला सिलेक्ट गरेँ। अब यसमा गइसकेपछि हामीले लेख्नु त लेख्ने, तर फन्ट चाहिँ अलिकति हामीले डिजाइनको सिलेक्ट गर्न सक्छौँ है आफ्नो तरिकाले। मैले चाहिँ यसमा गएर अल्जेरियन भन्ने फन्ट सिलेक्ट गर्छु र यसलाई मेटाएर मैले यसरी आफ्नो कम्पनीको नेम लेख्छु। तपाईँले पनि आफ्नो कम्पनीको नेम लेख्न सक्नुहुन्छ। मैले एम्स दर्पण कम्प्युटर भन्ने यसरी लेखेँ। यदि भइसकेपछि ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि अहिले हाम्रो जुन दर्पण कम्प्युटर जुन मैले कम्पनीको नेम लेखेको थिएँ, त्यो नेम चाहिँ आइसकेको छ, तर सेपभन्दा पछाडि छ, देखेको छैन। अगाडि ल्याउनुको लागि फेरि टेक्स्ट ऱ्यापिङमा जानु।
त्यसपछि इनफ्रन्ट अफ टेक्स्टमा क्लिक गर्नु, त्यसरी अगाडि आउनेछ। अब यसलाई ट्याक्क मिलाएर राख्नु होला, त्यसपछि यसलाई यसरी मिलाउनु होला, ठिक्क साइजमा राख्नु होला है। यति भइसकेपछि यसको तल अब हामीले ठेगाना लेख्नेछौँ। ठेगाना लेख्नको लागि चाहिँ यसरी राइट क्लिक गरेर कपी गर्नु पहिला, त्यसपछि राइट क्लिक गरेर फेरि पेस्ट गर्नु, दुईवटा बनेछ। अब यसैमा राइट क्लिक गरेर इरिटेक्स गर्नु, इरिटेक्स गरिसकेपछि यसमा यसरी गोपालपुर 11/12 लेखौँ मैले, त्यसपछि ओकेमा क्लिक गरिदिन्छु। अब यो कपी पेस्ट गरेर गर्दाखेरि हामीलाई फाइदा के भयो भन्दाखेरि हामीले फन्ट पनि सिलेक्ट गर्नु परेन र यसलाई अगाडि ल्याउन परेन होइन, आउटलाइनहरू चेन्ज गर्नु परेन, हामीलाई सहज भयो नि त। त्यही भएर तपाईँले यसरी कपी पेस्ट गरेर गर्न सक्नुहुन्छ। अब यसको साइजलाई तपाईँले यसरी सानो बनाएर राखिदिनु होला है, कति साइजको ठिक्क देखिन्छ त्यो अनुसार मिलाएर राख्नु होला। मैले यसरी राखिदिएँ। अब यसको तल चाहिँ हामीले रजिस्ट्रेसन नम्बर लेखौँ एउटा चाहिँ है, यसमा चाहिँ आरिया अनि सिफ्टसँग माइनस प्रेस गर्नुलाई यसरी डट डट आउनेछ है, अनि ट्याप ट्याप गर्नु, ट्याप बटन प्रेस गर्दै जानु होला, ट्याप बटन प्रेस गर्दै जानु। त्यसपछि यसमा चाहिँ तपाईँले डेट लेख्न सक्नुहुन्छ है, यसलाई पनि सिफ्टसँग माइनस गर्नु होला। यसरी तल गयो भने तपाईँले यो डेटको अगाडि गएर बोर्डको ब्याक स्पेस बटन, हामीले बिग्रिएपछि मेटाउने बटन दिनुहुन्छ, त्यसको प्रयोग गरेर यसरी मेटाउन सक्नुहुनेछ है। अब यदि भइसकेपछि हामीले यहाँनिर एउटा वाटरमार्क हल्का मधुरोमा एउटा लोगो राख्यौँ, अझै हाम्रो लेटर प्याड राम्रो देखिनेछ है। त्यसको लागि पेज लेआउट मेनुमा जानु होला। पेज लेआउटमा गइसकेपछि यहाँनिर हाम्रो वाटरमार्क भन्ने अप्सन रहेको छ, वाटरमार्कमा क्लिक गर्नु। वाटरमार्कमा क्लिक गरिसकेपछि यहाँनिर कस्टम वाटरमार्क भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु। त्यसपछि यहाँनिर पिक्चर भन्ने अप्सन रहेको छ, पिक्चरमा क्लिक गर्नु। त्यसपछि सिलेक्ट पिक्चरमा गएर तपाईँले कुन लोगो राख्ने हो, कुन फोटो वाटरमार्कमा राख्ने हो, त्यो फोटोलाई सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यसरी लोगो भन्ने फोटोलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि इन्सर्टमा क्लिक गरेँ यसरी। अब यति भइसकेपछि ओकेमा क्लिक गरिदिनु होला। देख्न सक्नुहुन्छ हाम्रो यो पेजमा चाहिँ मधुरोमा पछाडि एउटा लोगो आएको छ, यसरी हामीले वाटरमार्क राख्न सक्छौँ। अब यति भइसकेपछि पेजको तल हामीले बटममा चाहिँ हामीले कम्पनीको जिमेल आइडीहरू अथवा वेबसाइटहरू राख्न सक्छौँ। त्यसको लागि चाहिँ फेरि सेपमा जानु होला। इन्सर्टमा गएर सेपमा क्लिक गरिसकेपछि यसरी रेक्टेङ्गल सेप गर्नु होला। मैले यसरी यति साइजमा यसरी रेक्टेङ्गल सेप यसरी तान्दिन्छु है। अब यति भइसकेपछि यसमा कलर राखिदिनु होला है। कलर राख्नको लागि सेटिङमा जानु। सेटिङमा गइसकेपछि यसरी कुनै एउटा कलर सिलेक्ट गर्नु। मैले माथिको फर्स्टको यो कलर र तलको कलर चाहिँ सेम राखिदिन्छु, अलिकति हाम्रो डिजाइन राम्रो देखिँदैछ। अब यसमा लेख्नको लागि राइट क्लिक गर्नु। राइट क्लिक गरिसकेपछि एटेक्समा क्लिक गर्नु है। यसरी एटेक्समा क्लिक गर्नु। गरिसकेपछि होममेनमा गएर टेक्स्टको कलर व्हाइट राख्नु होला। त्यसपछि बोल्ड गर्नु, अलिकति ठुलो खालको बनाउनु र यसको डिजाइनलाई चेन्ज गरिदिनु। यसरी मैले डिजाइन राखिदिएँ। अब यसमा हामीले लेख्नुपर्ने हुन्छ है, सेन्टरमा क्लिक गर्नु। पहिला त सेन्टरमा क्लिक गर्नु। सेन्टरमा क्लिक गरिसकेपछि जिमेल हाम्रो दर्पण कम्प्युटर 52@gmail.com भयो। यसरी तपाईँले जिमेल सँगसँगै वेबसाइट पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यति राखेँ। भनेपछि लगभग हाम्रो एउटा लेटर प्याड बनिसक्यो। अब हामीले यसमा चाहिँ लेटर टाइप गरेर प्रिन्ट आउट गर्न सक्छौँ र यसलाई अहिले यतिकै सेभ गरेर पछि हामीले जब आवश्यक पर्छ त्यतिखेर पनि हामीले यसको युज गर्न सक्नेछौँ। अब यसलाई हेडरमा राख्दाखेरि चाहिँ हामीलाई फाइदा के हुन्छ भन्दाखेरि, जस्तो कि मैले यसलाई पहिला सिलेक्ट गरेर कट गर्छु। कट गरिसकेपछि हेडरमा जान्छु है। हेडरमा जानको लागि तपाईँले यसकै माथि डबल क्लिक गर्दा पनि हुन्छ र हेडरमा क्लिक गर्दा पनि हुन्छ। म चाहिँ यसको माथि डबल क्लिक गर्छु। अब हेडरमा गइसकेपछि मैले यसलाई पेस्ट गरिदिन्छु। तपाईँले हेडरमै बनाउँदा पनि हुन्छ। मैले चाहिँ टाइम लस हुन्छ भनेर पहिला जुन हेडर बिना मैले बनाएको जुन कपी गरेको थिएँ त्यसलाई मैले पेस्ट गरेँ। अब पेस्ट गरिसकेपछि अब हाम्रो हेडर र फुटरमा गइसकेको छ। तल फुटरमा गएको छ, माथि चाहिँ हेडरमा गएको छ।
अब यसलाई मैले क्लोज गरिदिन्छु, क्लोज गरिसकेपछि अहिले चाहिँ हल्का मधुरमा देखाएको छ, तर प्रिन्ट आउट गर्दाखेरि चाहिँ जस्ताको तस्तै देखाउँछ है। अब हेर्नुहोस् है, जस्तो कि एउटा यो जुन हाम्रो पेज भयो, यो पेजमा चाहिँ हाम्रो लेटर प्याड रहेको छ। अब यसमा चाहिँ मैले यसरी मजाले के गर्न सक्छु भन्दाखेरि, यसमा लेटर के टाइप गर्नुपर्ने मजाले गर्न सक्छु। एउटा लेटर बनाइसकेपछि अर्को लेटर पनि टाइप गर्न पऱ्यो, मानव अर्को लेटर पनि टाइप गर्न पऱ्यो भने, त्यस्तो अवस्थामा मैले इन्सर्टमा गएर ब्ल्याङ्क पेज थपेँ भने अर्को पेज पनि त्यस्तै खालको बन्ने चाहिँ हेर्न सक्नुहुन्छ। यो पेज र यो पेजमा सेम डिजाइन आएको छ। मैले जतिवटा पेज इन्सर्ट गर्छु त्यतिवटा पेजमा के भयो, यसरी हामीले जुन अगाडि गरेको डिजाइन थियो हेडरमा, त्यो सबै डिजाइन सबै पेजमा गयो हो। यसको लागि चाहिँ हामीले लेटर प्याडको लागि चाहिँ हेडरको प्रयोग गर्न आवश्यक छ। तपाईँले अब यसमा जस्तो कि अब यसमा पेजमा लेखेको कुराहरू तपाईँले मेटाउँदाखेरि अरू मेटिने चान्स पनि कम हुन्छ, बिग्रिने चान्स कम हुन्छ। जुन तपाईँको लेटर प्याड हुन्छ सधैँ सेम हुन्छ, र पेजहरू थप्दाखेरि चाहिँ फेरि लेटर प्याडको डिजाइन गर्न नपर्ने भयो। हामीले एकचोटि लेटर प्याड बनाइसकेपछि हामीले हजारौँ पेज थपेर पनि मजाले के गर्न सक्ने भयौँ, लेटर टाइप गरेर प्रिन्ट आउट गर्न सक्ने भयौँ। त्यसको लागि चाहिँ हामीले कसको प्रयोग गर्छौँ, हेडरको प्रयोग गर्छौँ। होइन भने तपाईँले एउटा हेडर नलगेर त्यतिकै पेजमा पनि बनाउँदा कुनै पनि फरक पर्दैन। त्यो डिफ्रेन्स चाहिँ तपाईँले आफै छुट्याएर कुनमा सहज लाग्छ त्यसमा तपाईँले लेटर प्याड बनाउन सक्नुहुनेछ। साथीहरू, मलाई आशा छ यति भइसकेपछि तपाईँले अब आफ्नो कम्पनीको शैलीसँग लेटर प्याड बनाउन सक्नुहुनेछ। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।